OSR Digital, entertaining the nation. सक्सेस भने छाती महान हाम्रो अमाग जुलुस एकदम एग्रेसिभ भएको छ सर। लाठीचार्ज गर्दा नि मान्दैन, हवाईपार गर्दा नि मान्दैन, छातीमा गोली हान भनेर अगाडि बढिरहेको छ सर। के गरौँ सर? रोजर रोजर छातीमा गोली हान भनेर अगाडि बढिरहेको छ सर। सर आदेशमा हजुर ओभर ओभर नेपाली भएर अर्को नेपालीको छातीमा गोली चलाउने हिम्मत कसरी गरिस्? के यिनीहरू हाम्रो सिमानामा आक्रमण गर्न आएका दुश्मन हुन्? कसको आदेशमा तैँले गोली चलाउने आँट गरिस्? माथिको आदेशमा सर। माथिको आदेश? माथि कस्तो मान्छे बस्छन् त्यो मलाई राम्रोसँग थाहा छ। अनि तपाईँहरू शान्तिपूर्वक आन्दोलन गर्न सक्नुहुन्न? किन प्रहरीले गोली चलाउन बाध्य गर्नुहुन्छ? तपाईँहरू विद्यार्थी हो कि लडाकु हो? सधैँ ढुङ्गा बुढा बोकेर सडकमा उत्रिनुहुन्छ। एउटा दाजुले अर्को भाइको टाउको नफुटाइकन जनतालाई दुःख नदिकन तपाईँहरूको आन्दोलन पुरा हुँदैन? कहिलेसम्म आन्दोलनको नाममा सडक जाम गरेर जनतालाई दुःख दिनुहुन्छ? कहिलेसम्म तपाईँहरूको यो राजनीतिमा अराजकता चल्छ? केही जवाफ छ तपाईँहरूसँग? जवाफ त तपाईँहरूसँग पनि छैन इन्सपेक्टर साहब। आफ्नो हक र अधिकारको निम्ति शान्तिपूर्ण तरिकाले सडकमा उत्रिएका निहत्था जनतामाथि गोली र लाठी चार्ज गर्न लाज लाग्दैन तपाईँलाई? किन गर्नुहुन्छ? जवाफ छ तपाईँसँग? आन्दोलन त दुनियाँको हरेक ठाउँमा हुने गर्छ, तर यहाँ जति मान्छे अन्त कहीँ मर्दैन। किन? जवाफ छ तपाईँसँग? बन्द गर यो ताली। म तिमीहरूको नेता होइन, कुनै खोक्रो भाषण गर्ने। हुने खानेले त आफ्नो छोराछोरीहरूलाई विदेश पढ्न पठाउँछ। यहाँ पढ्छन् त केवल विदेश पठाउन नसक्ने गरिब आमा बाउका छोराछोरीहरू। गरिबको पढ्न पाउने अधिकारलाई खोसेर तपाईँहरूले यो देशलाई कहाँ लैजान खोज्नु भएको? जवाफ छ तपाईँहरूसँग? तिमीहरू राजनीतिक पार्टीहरूको घोडा कहिलेसम्म बन्छौ? दुनियाँ कहाँबाट कहाँ पुग्छ? हामी अझ सडकमै, अझ कति वर्षसम्म बस्ने हामी सडकमा? जवाफ छ तपाईँसँग? तपाईँसँग जवाफ छ? तपाईँहरू आफूलाई सचेत नागरिक ठान्नुहुन्छ, त्यसैले सडकमा उत्रिनु भएको छ। कालापानी मिच्यो, सुस्ता मिच्यो, महेशपुर मिच्यो, यस्तो ठाउँहरू देशमा 54 ठाउँमा मिचेको छ। त्यसको विरुद्धमा तपाईँहरूले आन्दोलन गर्नुभयो? कहाँ आन्दोलन गर्नुभयो? कहिले आन्दोलन गर्नुभयो? आफ्नै दाजुभाइहरूसँग लडेर के पाउनुहुन्छ तपाईँहरूले? के पाउनुहुन्छ? सक्नुहुन्छ पनि लड्नुहोस् त्यो शक्तिसँग जसले हाम्रो देशको विरुद्ध धावा बोलिरहेको छ। हेलो, आई एम इन्स्पेक्टर गोपाल, कानुनको रक्षक। म आन्तरिक शरणार्थी परशुराम, राष्ट्रियताको पहरेदार। म तपाईँसँग धेरै प्रभावित छु। यो देशलाई तपाईँ जस्तो नागरिकको खाँचो छ। यो देशलाई म जस्तो नागरिकको खाँचो छ, तर यहाँका शासकहरूलाई म जस्तो नागरिकको खाँचो छैन। मैले तपाईँको आशय बुझिनँ। मेरो आशय त्यसले मात्र बुझ्छ जसको घर सीमामा हुन्छ, र त्यो सीमा दिन प्रतिदिन खुम्चिँदै जान्छ, मिचिँदै जान्छ। गर्वका साथ राति सुत्दाखेरि नेपाली भएर सुत्यो, बिहान उठ्दाखेरि भारतीय भएको पत्तै हुँदैन। प्रशासनलाई गुहार्यो कानमा तेल हालेर बस्छ, सरकारलाई घचघचायो आँखामा पट्टी बाँध्छ। 20 वर्ष भयो राष्ट्रियता खोज्दै हिँडेको।
मन्त्रालय धायौं, धरना बस्यौं, अनसन बस्यौं, रोयौं करायौं, केही भएन। हाम्रा राजनेताहरूले देशलाई सत्ताको निम्ति बेच्दै हिँडे र आफ्नो सत्ता टिकाउनको लागि दिल्ली धाउँछन् र त्यसको फाइदा भारतले उठाइरहेको छ। र हाम्रो पनि त्यही हालत भयो, जो अक्सर दुनियाँको कमजोरमाथि हुन्छ। सन् 1816 को सुगौली सन्धिमा सुस्ता क्षेत्रमा बगेको नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानिएको थियो। दैवीय प्रकोपको कारण नारायणी नदीले आफ्नो दिशा परिवर्तन गर्दा अधिकांश सुस्ता क्षेत्र नदी पारी पर्न गयो र आज भारतले त्यो पुरानो सुगौली सन्धिलाई आधार बनाएर सुस्ता लगायत नेपालका धेरै भूभागलाई आफ्नो भनी अधिकार जमाएको छ र यो क्रम अझै जारी छ। र यसरी नारायणी नदी वारी भएको सुस्ता क्षेत्र नारायणी पारी पुगेपछि भारतीयहरूले हामीलाई भारतीय वन भनेर दबाब दिन थाले र हामीले नेपाली भएर पनि न नेपाली नागरिकले पाउने सम्मान पायौं न आफ्नै देशको नागरिकता पायौं। साथमा लाल पूर्जा भएर पनि भूमि विहीन भयौं। हामी वारी भोकभोकै बस्नुपर्ने र हाम्रै जमिनको अन्न बाली विदेशीले लगेको लाचार भएर हेर्नुपर्ने। आखिर यो अवस्था कहिलेसम्म? के यो राष्ट्रले हामीलाई न्याय नदिने? के हामी सार्वभौम नेपाली भएर बाँच्न नपाउने? मेरो समस्या त्यो हो, बुझ्नुभयो? हाम्रो समस्या त्यो हो, नेपालको समस्या त्यो हो। जानुस् तपाईहरू, जानुस् तपाईहरू। केटा हो, जाऊ। बाबूजी ऊ पार के दनवा के काट देले? बउआ हो केकर कहीं पड़ोसी ऐसन बड़ा अत्याचारी बा। दुश्मन कहूँ तो कैसे कहूँ, वो हमार पड़ोसी बा। बाबूजी ऊ रोकिन सबके दनवा काट ले, कैसे खाया कैसे जिए? रोकी रोकी, वो हमार धनवा ना काटी, वो हम का खाए? रोकी रोकी। थाहा पाउनुभयो बुवा, तल्ला घरे सलिम काकालाई त आफ्नै खेतमा जाँदा पनि भारतीय पुलिसहरूले गोली हानेछन् नि। अब के गर्छस् त बाबै? जो होचो उसैको मुखमा घोचो भनेको यही हो। अब आफ्नै देशमा आफ्नै माटोमा हिँड्न पनि विदेशीसँग अनुमति लिनु पर्ने भयो। आज सुस्ता हाम्रो भनिसके, काला पानी हाम्रो भनिसके, बुद्ध हाम्रै देशमा जन्मेको भनिसके। यस्तै हो भने सगरमाथा हाम्रो भन्नु पनि कति बेर? तर त्यो भन्दा अगाडि नै सगरमाथामा लगेर यो झन्डा फहराउने छु। होने के लिए मंजूर हो जाओ, हम लोग कुछ नहीं करेंगे। जिसके सर पर नेपाली टोपी, हाथ में राष्ट्रीय झंडा और मन में देश प्रेम की अटूट विश्वास हो, वो किसी के आगे सर झुका के गुलाम नहीं बन सकता। अरे बेवकूफ बुड्ढे, तुमको कौन कहता है गुलाम बनने के लिए, सर झुकाने के लिए? भारतीय बनो और इज्जत से जियो। इज्जत के साथ वही जी सकता है जिसके बदन में नेपाली खून हो, लेकिन तुम लोग पैदाइशी गुलाम हो। हम लोगों ने तुम्हारे मालिक को भी हमारे पाँव में झुकाए थे। अरे बुड्ढे, ऐसे राष्ट्रीयता के डायलॉगबाजी मत करो मेरे सामने। अरे तुम्हारे देश के प्रधानमंत्री मेरे यहाँ आए बिना किसी दूसरे देश में जाने के लिए हिम्मत भी नहीं करता है। इसीलिए हमारे बात मानो, शान से जियो, इज्जत से जियो। और सुनो, नारायणी पार की ही जमीन नहीं, और ढेर सा जमीन देंगे तुमको। हाँ, हमको खरीदना चाहता है तू? एक गज जमीन के लिए अपना शरीर दहन करने वाला नेपाल माँ का पुत्र हूँ मैं, दलाल नहीं हूँ मैं। छोट मुंह से बड़ी बात कहते हो मूर्ख नेपाली। लगता है तुम बात से नहीं मानोगे।
देखो, तुमको 1 महीना का समय देता हूँ। तुम यह जगह छोड़ के भागोगे या भारतीय बनने के लिए मंजूर करोगे। बस फैसला तुम लोगों के हाथ में है। भूतपूर्व फौजी हूं मैं, अपने देश के लिए प्राण की बलिदान दे सकता हूं, लेकिन कायरो की तरह तुम हिला के अपने देश नहीं छोड़ सकता। हिटलर जैसे तानाशाह को दिल हिलाने वाले वीर नेपाली को आज तुम धमकी दे रहे हो। ए साले बुड्ढे, तू कुत्ते की तरह बहुत भौंक रहा है। मारो साले को, मारो। बुढ़िया, समझाओ अपने बेटे को। चट्टान से टक्कर लेने वालों का सर फूट सकता है, लेकिन चट्टान को कुछ नहीं फर्क पड़ सकता है, समझी? छोड़ दे, ना उठा सकेला। साले को मारो। ये साला बुढ़ा है, कुत्ते। हिंदुस्तानी बनोगे तो साला पैसे का ढेर लगा दूंगा। साला मारो इसको साले को। सस्ता चाहिए साले, सस्ता चाहिए। मारो और मारो, दो सब बंद करो। साला तुमको सस्ता चाहिए। भाउजू, भाउजू के भयो? दाई के भयो भन्नुहोस् न। होइन यसरी सब किन रोइराखेको? दाई के बोल्नुहोस् न। बाबु, तेरो बुवालाई खोजेर ले बाबु, जहाँबाट भए पनि खोजेर ले। तिनीहरूले तेरो बुवालाई बेपत्ता बनाउनु पनि सक्छन्। जसरी भए पनि खोजेर ले बाबु। अङ्कल, हामी विदेशी हौ कि नेपाली? तिमी नेपाली हो बाबु, गर्व गर कि तिमी नेपाली हो। हामी कसरी नेपाली दाइ, हामी कसरी नेपाली? स्कुल पढ्न पनि बाहिर अर्काको देश जानुपर्छ, किनमेल गर्न पनि छिमेकी देश जानुपर्छ भने हामी कसरी नेपाली? हामीसँग हाम्रो आफ्नै नागरिकता पनि छैन। हामीलाई हाम्रो देश चाहियो दाइ। न त हामी नेपाली बनेर बस्न सक्छौँ, विदेशी बनेर बाँच्न हाम्रो आत्माले मान्दैन। हाम्रो सरकारले हाम्रो समस्या किन बुझ्दैन? तर सरकारले हामीलाई नागरिकता दिँदैन। कतै यो सरकारले हाम्रो सुस्ता विदेशीलाई दिने चाल त चलिरहेको छैन। हाँ परशुराम भैया, अब हमारे जनता के हक अधिकार के आंदोलन के नेतृत्व तुम करोगे। हम लोग आपस में मधेसी पहाड़ी हिमालय हो सकते हैं, लेकिन इससे पहले हम लोग नेपाली है और अपने देश के लिए मर मिटने के लिए तैयार हूँ। परशुराम दाई, अब हामीले लड्नुपर्छ यो देशका निम्ति। हामी सबै यसरी नै चुप लागेर बस्यौँ भने विदेशीले सिङ्गो देशलाई नै हडप्न बेर लाउने छैन। कब तक हमके अन्याय सहिसन परशुराम भैया? कब तक हम अपन माटी लुटाते देखी? का देश में केहू नहीं क्यों हमनी के न्याय दिलाए वाला? क्या हमनी के दर्द समझे वाला केहू नहीं के?